पाँच दलीय गठबन्धनले भनिरहेको छ कि अब आउने निर्वाचनमा एमालेलाई धुलो चटाउँछ भनिरहेका छन् उनीहरूले। अब नेकपा एमालेलाई धुलो चटाइदिन्छु भनेर बोलिरहेका छन्। बोलेर धुलो चाटिँदैन। जसको आयु लामो छैन अनि उसले अरूलाई धुलो चटाइदिन्छु भनेर त्यो आत्मरतिको कुरा हुन्छ। त्यो आत्मरतिको कुरा हुन्छ। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य ठाकुर गैरे। नेकपा एमालेको केन्द्रीय महाधिवेशनको तयारीमा नेकपा एमाले लागेको छ। यति बेला नेकपा एमाले भित्र नेतृत्वको एउटा टकराव पनि छ। नेकपा एमाले भित्र तीन खेमा देखिन्छ। पूर्व माओवादी खेमा र विशेष गरी हिजो 10 भाइ भनेर चिनिने भीम रावलहरूको समूह र अहिले केपी शर्मा ओली खेमा। अहिले यो तीन बीच कसले नेतृत्वमा चाहिँ बाजी मार्ने भन्ने किसिमको एउटा वोट देखिन्छ। तर अहिले यो महाधिवेशनको प्रक्रिया मात्रै पूरा गर्ने हो कि नयाँ आशा भरोसा सहितको नेतृत्व अगाडि आउँछ त? आज हामी विशेष गरी नेकपा एमालेको केन्द्रीय महाधिवेशनमा केन्द्रित भएर कुराकानी गर्छौं। साथमा हामीले विशेष गरी यति बेला सर्वोच्च अदालत भित्रका विवाद र त्यसमा उठेका प्रश्नहरू पनि छन्। त्यस विषयमा नेकपा एमालेका नेताहरूको धारणा पनि बुझ्छौं। आउनुहोस् कार्यक्रम अतिथिलाई हार्दिक स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। आएर हुनुहुन्छ? ठीक छ। कार्यक्रम सुरुवात गरेँ मैले। तपाईहरुको महाधिवेशनको चटारो तपाईहरुलाई पनि होला, यति बेला दौडधुपै हुनुहुन्छ। यो महाधिवेशनमा चाहिँ विशेष गरी एउटा प्रक्रिया पूरा गर्ने मात्रै हुन्छ कि कुनै नयाँ आशा भरोसा र पार्टीलाई नयाँ जीवन दिने, रूपान्तरण गर्ने त्यस्तो नेतृत्व दिन आउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँ? हैन, एउटा त हरेक पार्टीले 5 वर्षमा आफ्नो त्यो संवैधानिक व्यवस्था अनुसार भित्र रहेर महाधिवेशन गर्नुपर्ने एउटा त्यो संवैधानिक दायित्वको कुरा हो। दोस्रो, हाम्रो पार्टीको विधानले गरेको व्यवस्था बमोजिम त्यो विधानले तय गरेको वैधानिक व्यवस्थालाई कार्यान्वयन गर्ने दोस्रो कुरा हो। र तेस्रो कुरा भनेको तपाईले भन्नुभए जस्तै आज नेपालका राष्ट्रिय समस्याहरू जे आजका प्रमुख विषयहरू छन्, ती विषयहरूका बारेमा बहस छलफल गर्ने, आगामी दिनका लागि एउटा आफ्नो कार्यदिशा कार्यभार, त्यसको चाहिँ हामी जाने बाटो, हामी जान खोजेको हाम्रा लक्ष्य उद्देश्यहरूका बारेमा प्रश्न पार्दै अगाडि बढ्ने। त्यसले गर्दाखेरि यो महाधिवेशन केवल एउटा प्रक्रिया पुर्याउने उद्देश्यसँग मात्रै सम्बन्धित छैन। यो महाधिवेशन प्रक्रिया पुर्याउने कुरा पनि एउटा संवैधानिक व्यवस्था, पार्टीको वैधानिक व्यवस्थालाई लागू गर्ने कुरा पनि एउटा मात्रै बढी गयो, किनकि सर्वसहमतिद्वारा नेतृत्व चयन गर्ने कुरा पनि उठेको छ अहिले। त्यसले गर्दाखेरि विशेष गरी प्रक्रिया पूरा गर्ने र पुरानै नेताहरूलाई दोहोर्याउने सम्भावना बढेर गएको छ भन्छ नि त? होइन, तपाईलाई म के अनुरोध गर्छु भने सर्वसम्मतिबाट नेतृत्व चयन हुनु भनेको प्रक्रिया पुर्याउने मात्रै हो भन्ने व्याख्या गरियो भने गलत हुन्छ। सर्वसम्मतिबाट नेतृत्व चयन हुन सक्यो भनेदेखि त त्यो त सबभन्दा राम्रो कुरा हो। सर्वसहमति चाहिँ भन्दै गर्ने, तर विवादका चाहिँ स्वरहरू उठ्न थालिसके। होइन, विवाद भनेको त यति ठुलो पार्टीभित्र, यति धेरै नेताहरू भएको पार्टीभित्र, यति धेरै विशाल कार्यकर्ता पंक्ति भएको पार्टीभित्र केन्द्रीय कमिटीको अध्यक्षको पद त एउटा हुन्छ। अहिले हाम्रो विधान अनुसार व्यवस्था भएको सिङ्गो पदाधिकारीको संख्या 15 छ। यत्रो पार्टीमा 8 लाख भन्दा बढी पार्टी सदस्य भएको पार्टीमा केन्द्रीय कमिटीको संख्या 225 छ भनेपछि त्यो संख्या त त्यसका हिसाबले त प्रतिस्पर्धीहरूको संख्या धेरै छ, समान हैसियत राख्नेहरूको संख्या धेरै छ। समान हैसियत राख्नेहरूको बीचबाट यति सानो संख्या छनौट गर्दाखेरि अवश्य पनि एउटा चाहिँ त्यसबाट निखार आउने, त्यसबाट चाहिँ छान्ने प्रक्रिया आफैमा तपाईले भने जस्तै सर्वसहमतिद्वारा नेतृत्व छनौट प्रक्रिया सबभन्दा बेस्ट र त्यो उपयुक्त हुन्छ भन्ने हो नि। सर्वसम्मतिको प्रक्रियाबाट टुङ्गिँदाखेरि पनि छनौट त हुन्छ नि त। तपाईको 10 जना चाहिँ समान हैसियत राख्ने साथीहरू मध्येबाट एकजना छान्नु पर्यो भने सहमतिकै साथ छान्दाखेरि तपाईले भन्नुभयो। तर हिजो 10 भाइ भनेर चिनिने खेमा र पूर्व माओवादीका खेमालाई चाहिँ अलिक पाखा लगाउने ढंगबाट सर्वसहमतिको कुरा उठाइयो भन्ने छ क्या यहाँ त? होइन, त्यसरी किन हेर्ने? त्यसरी त तपाईले पहिलो कुरा भनेको त आज हामीले सिङ्गो
पार्टी नेकपा एमाले भनेर हेर्नु पर्यो। हामी सबै नेकपा एमालेका नेता कार्यकर्ता हौँ भन्ने कोणबाट हेर्नु पर्यो। दोस्रो कुरा हाम्रा पूर्व आफ्ना पृष्ठभूमिहरू, इतिहासमा हामी को कहाँ बसेर काम गऱ्यौँ भन्ने कुरालाई पनि त्यसको निरन्तरता हुन्छ कि हुँदैन भन्दा त्यो निरन्तरता पनि हुन्छ। तर त्यो कुरा गर्दाखेरि हामीले चाहिँ त्यसरी हेर्दाखेरि त तपाईँले भनेको कुरालाई मान्ने हो भने त तीनटा तपाईँले भनेको समूहकै कुरा गर्ने हो भने तीनटा समूहभित्र पनि त त्यहीँभित्र यो 225 को सङ्ख्या पुगिहाल्छ नि, पुग्दैन र? त्यहीँभित्रबाट 15 जना पदाधिकारीको सङ्ख्या पुग्दैन र? पुग्छ नि। त्यसरी हेर्न अहिले आवश्यक छैन। हामीले नेकपा एमालेको कार्यदिशा, कार्यभार, यसको लक्ष्य उद्देश्य हेर्नु चाहिँ आवश्यक छैन। तर टोपबहादुर रायमाझीले के भन्नुभएको थियो भने पदाधिकारी छनौटमा पनि उहाँहरूले चाहिँ 300 को अपेक्षा गर्नुभएको थियो भने उहाँहरूको मन सायद, तर उहाँहरूको 200 पनि हम्मे रूपमा समेटेको हुनाले अब यो किन यसो भइरहेको छ भनेर हामी पार्टीमा आवाज उठाउँछौँ भनेर भनिरहँदाखेरि सुरुवाती चरणमै यो महाधिवेशन, केन्द्रीय महाधिवेशन हुनु अगाडि नै विरोधका स्वर सुन्न थालिसके पछाडि त के न के उहाँहरूको असन्तुष्टिका स्वरहरू आउन थाले भन्ने कुरा त बाहिर सर्लङ्गै भएन र? होइन, त्यसमा चाहिँ विषयहरू यो प्रतिनिधि छनौटको प्रक्रियामा, व्यवस्थापनको प्रक्रियामा, अरू चाहिँ भोलि गएर त्यसको चाहिँ निर्वाचनको प्रक्रियामा जाँदाखेरि चाहिँ कहीँ पनि कति पनि कमीहरू रहँदैनन् भन्ने निष्कर्ष निकालेर हामी जानु हुँदैन। काम गर्दाखेरि कमीहरू पनि हुन सक्छन्, तर कहीँ कमी भएको छ भने त्यो कमीलाई फेरि हामी चाहिँ बैठकबाट फेरि छलफल गरेर फेरि अर्को प्रक्रियाबाट त्यसको सुधार गर्ने बाटोमा जाने हो। त्यसले गर्दाखेरि प्रश्न उठ्दैमा अनि चाहिँ अब त्यो समाधान गर्न नसकिने प्रश्न हो भन्ने निष्कर्ष हुँदैन। त्यसै जस्तो भनौँ न, सर्वसहमतिको कुरा उठिरहँदाखेरि सर्वसहमतिको विषयमा चाहिँ भीम रावलहरू, यतापट्टि माओवादी खेमाका चाहिँ रामबहादुर थापा बादलहरू सबैको चाहिँ सहमतिद्वारै नेतृत्व छनौट गर्नुपर्छ, अध्यक्ष चाहिँ सबैको सहमति गर्नुपर्छ भन्ने विषयमा एकजना मात्रैलाई सहमति गरौँ न भन्ने विषयमा लगभग सहमति भएको होइन। त्यसरी पनि नभनौँ। त्यसरी के म कसरी भनौँ भन्दाखेरि नेकपा एमालेको आफ्नो पार्टी सञ्चालनको सङ्गठनात्मक पद्धति छ। हाम्रो पार्टीको सङ्गठनात्मक पद्धति मध्येको सबैभन्दा सर्वोच्च निकाय भनेको महाधिवेशन हो। त्यसले गर्दाखेरि महाधिवेशन पार्टीको सर्वोच्च निकाय हो। महाधिवेशनलाई नै, महाधिवेशनमा छानिएर आएका प्रतिनिधिहरू नै यो महाधिवेशनलाई टुङ्गोमा पुर्याउने कुराको निम्ति उनीहरू सार्वभौम छन्, होइन? त्यो एउटा सर्वोच्च अङ्ग हो। दोस्रो कुरा भनेको हामीले चाहिँ पार्टीभित्र छलफल गर्ने, बहस गर्ने, समस्यालाई समाधान गर्ने प्रक्रियाको निम्ति कुरा गर्नुहुन्छ भने केन्द्रीय कमिटी हामीसँग छ, पार्टीको स्थायी कमिटी हामीसँग छ। हामी तपाईँले जति नेताहरूको नाम लिनुभयो उहाँहरू सबै पार्टीको स्थायी कमिटीभित्र हुनुहुन्छ। त्यसकारणले व्यक्तिगत विचारहरू पनि सहमति हो कि होइन त? केपी शर्मा ओलीलाई सर्वसहमतिद्वारा अध्यक्षमा मनोनित गर्ने कुरामा उहाँहरू सहमत हुनुहुन्छ भन्ने त्यसमा चाहिँ व्यक्तिमा चाहिँ तपाईँ जानुपर्ने आवश्यकतै भएन। हामीले चाहिँ स्थायी कमिटीले म पनि अध्यक्षको लागि, किनकि पार्टीलाई जीवन्त राख्नको लागि एउटा लोकतान्त्रिक पार्टीमा प्रतिस्पर्धा गर्नुपर्छ र पार्टीलाई जीवन्त राख्नुपर्छ भन्ने उद्देश्यका साथ मैले पनि अध्यक्षको लागि उम्मेदवार दिन्छु भन्ने घोषणा गर्नुभएको छ नि त? होइन, घोषणा त अरू अझै धेरै पनि होला, होइन? उहाँ मात्रै नभएर अझै धेरै पनि त पार्टीमा अध्यक्ष हुन सक्ने योग्यता भएको नेताहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि जबरजस्ती होइन, प्रक्रियाको हिसाबले त तपाईँ हाम्रो निर्वाचन आयोग छ, पार्टीको निर्वाचन आयोगले चाहिँ उहाँ भोटिङ मेसिनबाट चाहिँ भोटिङ गर्ने भनेर त्यसको सबै चाहिँ आवश्यक तयारी पुरा गरेको छ। अहिले चाहिँ पार्टीको केन्द्रीय कार्यालयमा चाहिँ भोटिङ मेसिनबाट कसरी मतदान गर्ने भन्ने कुरा चाहिँ त्यहाँ आउने चाहिँ प्रतिनिधिहरूले त्यसको चाहिँ एक हिसाबले त्यसमा अभ्यास गरिराख्नु भएको छ। त्यसैले यो त मैले अघि भने कि महाधिवेशन आफैमा, महाधिवेशनमा देशभरिबाट छानिएर आउनुभएका प्रतिनिधिहरू यसको सर्वसम्मतिबाट नेतृत्व चयन गर्ने, प्रतिस्पर्धाबाट नेतृत्व चयन गर्ने, यो महाधिवेशनको एउटा सार्वभौम विषय हो। त्यसमा चाहिँ नेताहरूको बिचमा, पार्टी चाहिँ को पुरो चाहिँ स्थायी कमिटीको बिचमा, समग्र चाहिँ महाधिवेशन प्रतिनिधिहरूको बिचमा छलफल भएर आज देशको एउटा विषम राजनीतिक परिस्थिति, आजको चाहिँ नि नेकपा एमालेका विरुद्ध भइरहेको आजको चाहिँ नि एक प्रकारको नेकपा एमालेका विरुद्ध सबै अरू सङ्गठित भएर
जसरी नेकपा एमाले विरुद्ध गरिराखेको चाहिँ एउटा चाहिँ जुन एउटा राजनीतिक रूपले एउटा जुन गलत अभ्यास देशमा भइरहेको छ, एकातिर नेकपा एमाले, अर्कोतिर अरू सबै एकगट्ठा भएर देशलाई एउटा राजनीतिक ध्रुवीकरणतर्फ लैजाने र चाहिँ जसको माध्यमबाट लोकतन्त्र, हाम्रो संविधान, हाम्रो सार्वभौमिकता कमजोर हुँदै जाने जुन परिस्थिति बनेको छ, यो अवस्थामा नि मैले प्रश्न गर्न खोजेको चाहिँ सर्वसहमतिको नाममा अलिक कमजोर खेमालाई सर्वसहमतिमा आउनुपर्छ भनेर दबाब दिन खोजेको हो कि भन्ने प्रश्न ती बाहिर आइरहेको हुनाले सर्वसहमति भन्ने, तर अध्यक्ष उठ्छु पनि भन्ने भीमरावलको मात्रै कुरा होइन, घनश्याम भुसालले पनि अध्यक्षमा उठ्ने कुरा गरिरहनु भएको छ। अब सर्वसहमति भनेको त विवाद बाहिर आउनु भएन नि त, भित्रै मिल्नु पर्यो नि त, बाहिर उठिरहने विवादका स्वरहरू। यत्रो पार्टीका आन्तरिक विषयहरू केवल चाहिँ नि पार्टीभित्र सीमित हुँदैनन्। यो त चाहिँ आम देशको यो नेकपा एमालेको महाधिवेशन भनेको नेकपा एमालेका कार्यकर्ताहरूको महाधिवेशन मात्रै होइन नि त, यो त राष्ट्रिय एजेन्डासँग सम्बन्धित छ। भोलिको नेपाल कस्तो नेपाल बनाउने, भोलिको चाहिँ नि नेपाली जनताको चाहिँ नि भविष्य कस्तो बनाउने, नेपाली जनता र राष्ट्रको हितसँग सम्बन्धित छ यो महाधिवेशन। त्यसैले गर्दाखेरि यो महाधिवेशन कस्तो महाधिवेशन बनाउने, यसले कस्ता चाहिँ दृष्टिकोणहरू अगाडि सार्ने, यसले कस्तो लिडरसिप अगाडि सार्ने भन्ने विषय त आम नेपाली जनताको मात्रै होइन कि आज तपाईँको अन्तर्राष्ट्रिय समुदाय अहिले तपाईँलाई म तपाईँलाई आजै पत्रकार सम्मेलन मार्फत अध्यक्षको लागि घोषणा गर्नु भएको छैन। होइन तपाईँ होइन, सहमति भनेको आजै तपाईँको महाधिवेशनमा पुग्नेछौँ हामी। 10 गते बल्ल यसको उद्घाटन कार्यक्रम हो, 11-12 गते यसको कुरा हो भने अनि आज तपाईँले सहमतिको नेतृत्व खै भनेर नसोध्नु न, होइन। हामी त यसको प्रक्रियामै प्रवेश गरेका छैनौँ। तपाईहरुले भन्न खोजेको चाहिँ महाधिवेशन सुरुवात भइसके पछाडी यसको एउटा तपाईहरु सहमति गर्नुहुन्छ, यो एउटा कुरा हो। दोस्रो कुरा भनेको तपाईलाई म अर्को कुरा के प्रश्न गर्न चाहन्छु भने सहमतिका साथ लिडरसिप निर्माण गर्ने भनेको चाहिँ एक थरी मान्छेहरू अथवा एक खालका मान्छेहरू एउटा चाहिँ नि लाइक माइन्डेड मान्छेहरू मात्रै हुने कुरा सहमति हैन। सहमति भनेको त आज पार्टीभित्रको सबै भूगोललाई समेट्ने, सबै चाहिँ नि जातिलाई समेट्ने, सबै चाहिँ क्षेत्रलाई समेट्ने, सबै चाहिँ के छ भने महिला उत्पीडित चाहिँ जाति जनजाति, हिमाल पहाड तराई हैन, पूर्व मेचीदेखि महाकालीसम्म यो सबैलाई यहाँभित्रका सबै विचारहरू सबै चाहिँ पक्षको चाहिँ नि एउटा त्यसलाई एक ठाउँमा राखेर त्यो त्यसका साथ अगाडि जाने कुरा हो नि त। त्यसैले गर्दा यसलाई त्यसरी पनि बुझ्नुपर्छ। एक दोस्रो कुरा तपाईलाई म यसमा प्रश्न गर्न चाहन्छु कि सहमतिका साथ नेतृत्व निर्वाचन यसपालि हुनुपर्छ भन्ने कुरा आजको देशको राष्ट्रिय राजनीतिका हिसाबले आज हामीमाथि भइरहेको चाहिँ नि एउटा अराजनैतिक ढङ्गबाट एउटा चाहिँ नि ढङ्गबाट भइरहेको नेकपा एमाले विरुद्धको चाहिँ नि जुन हमला भइरहेको छ त्यसका कारणले आज चाहिँ देशमा हामीले जनताले लडेर प्राप्त गरेको संविधान गणतन्त्र त्यसमाथि भइरहेका चाहिँ नि अनावश्यक चाहिँ नि प्रहारहरूका कारणले यी सबै कुराले आज नेकपा एमालेमा सहमतिका साथ लिडरसिप निर्माण गरेर हामीले एउटा सन्देश दिन सक्यौं भने त्यो राम्रो हुन्छ भन्ने कुरा त्यो एउटा पहिलो प्राथमिकता हो। तर महाधिवेशनमा चाहिँ महाधिवेशनका प्रतिनिधिहरूले यदि चाहिँ त्यहाँ निर्वाचनको प्रक्रियामा प्रवेश गरेर चाहिँ नोमिनेसन दर्ता गर्नुभयो, सहमति को प्रक्रियामा उहाँहरूले आफ्नो समय सीमाभित्र कसैले नोमिनेसन फिर्ता लिनु भएन भने त्यो अवस्थामा चाहिँ त्यसको निर्णय कसरी हुन्छ भन्दाखेरि स्वाभाविक रूपले त्यहाँ प्रतिस्पर्धाको विधिबाट चुनावको विधिबाट हुन्छ। त्यसैले यसमा चाहिँ के छ भने सहमतिको कुरा गर्दा प्रतिस्पर्धालाई निषेध गर्यो भन्ने बुझ्ने अनि प्रतिस्पर्धाको कुरा गर्दाखेरि चाहिँ सहमतिको प्रयत्न गरेन भन्ने कुरा घोषणा हुन्छ नि। घोषणा त महाधिवेशनमा घोषणा नगरेर कहिले गर्ने त? त्यही त नि तपाईहरु मान्नु परेन, उता घोषणा गर्दै गर्ने त्यसलाई मान्न परेन। त्यो घोषणा हुन्छन् अध्यक्षमा, उपाध्यक्षमा, महासचिवमा, केन्द्रीय सदस्यमा, केन्द्रीय निकायमा, सबै ठाउँमा चाहिँ अब घोषणा हुँदै जान्छ। हामी त्यो को प्रतिस्पर्धामा सामेल हुन्छ हुन्न भन्ने कुरा त जब निर्वाचन समितिले चाहिँ मनोनयन दर्ताको आह्वान गर्छ र जसले औपचारिक रूपले गरेर मनोनयन दर्ता गर्छ त्यो न बल्ल आधिकारिक कुरा हो। तपाई जस्तो भन्नु न, मैले अघि तपाईलाई सुन्न खोजेको के थिएँ भने तपाई इमानदार नेता हुनुहुन्छ, सर्वसहमति गरेर तपाईलाई विशेष गरी सर्वसहमति भनेको चाहिँ इमानदार नेताहरूलाई पाखा लाउँदै जाने र अलिकति नेताहरूको अलिकति नेतृत्वको चाहिँ चाकडी गर्नेहरूलाई अगाडि बढाउने
त्यो किसिमले अघि बढिरहेको छ भन्ने कुरा आउँछ। तपाईँलाई त्यसो भए सर्वसहमतिद्वारा गर्दाखेरि तपाईँलाई एमाले नेकपा एमाले कुन पोजिसनको लागि सर्वसहमतिद्वारा तपाईँलाई चाहिँ कुन सिटमा चाहिँ आज राख्न खोज्दैछ भन्नुहोस् त? होइन, व्यक्तिगत रूपले भन्नुहुन्छ भनेदेखि त मेरो हिस्ट्री अलिक फरक छ। म आजसम्म चाहिँ बाक्सा नथापिकन सहमतिको अथवा पार्टीको माथिल्लो कमिटीले नेताहरूले निर्णय गरेर आजसम्म मैले केही पनि पद प्राप्त गरेको छैन। म चाहिँ आजसम्म जे भएको छु प्रतिस्पर्धाको माध्यमबाट मात्रै भएको छु। म अखिलको अध्यक्ष चुनाव लडेर भएँ, 8औं महाधिवेशनमा म चुनाव लडेर केन्द्रीय सदस्य भएँ, 9औं महाधिवेशनमा म चुनाव लडेर केन्द्रीय सदस्य भएँ, होइन? त्यसले गर्दा यो एउटा मेरो कुरा अलग कुरा हो, होइन? तपाईँको कुरा अलग किन भएन भने तर तपाईँ इमानदार भएकै कारणले तपाईँ भन्नुभयो आज चाहिँ तपाईँ इमानदार भएकै कारणले तपाईँ सिधा एउटा आफ्नो इमानदारिताको प्रेस्टिजको राजनीति गर्नेहरू तपाईँ जस्तो व्यक्तिलाई पछाडि पारिँदै गयो। अहिले पनि तपाईँलाई तपाईँकै उदाहरण दिँदाखेरि तपाईँ पछि पर्नु भएन र? सर्वसहमति भन्ने तपाईँ मान्दै जाने अनि तपाईँहरू जस्ता इमानदार नेता चाहिँ पछाडि पर्दै जाने हो भने त फेरि यो के अर्थ रह्यो भन्नु? आज पनि म चाहिँ मेरो पद के हुन्छ, मैले के पद पाउँछु, मैले कत्रो पद पाउँछु भन्ने विषय आज पनि मेरो एजेन्डा छैन। मेरो एजेन्डा चाहिँ देशमा हामीले नेपालको कम्युनिस्ट पार्टीभित्र आज नेकपा एमालेको एकता, नेपालको कम्युनिस्ट आन्दोलनको रक्षा र यसको विकास र नेपालमा कम्युनिस्ट आन्दोलनको कम्युनिस्ट पार्टीको नेतृत्वमा गरिखाने मान्छेहरूको, श्रमजीवी वर्गको, किसानको, मजदुरको, सर्वहारा वर्गको यो चाहिँ के छ भने वर्गीय रूपले पछाडि पारिएका मान्छेहरूको हित, उनीहरूको हितलाई प्राथमिकता राखेर समग्र कुरा गर्नको लागि त नेतृत्वमा त पुग्नु पर्यो नि सर। तपाईँ नेतृत्वमा पुग्नै चाहनु भएन भने तपाईँ पछाडि बसेर आकांक्षा गर्दैमा त केही हुँदो रहेनछ। होइन, पार्टी हामीले त्यस अनुरूपको चाहिँ नि वैचारिक सैद्धान्तिक रूपले, राजनीतिक रूपले, सङ्गठनात्मक हिसाबले, सङ्गठनको आन्तरिक जीवनको लोकतन्त्रलाई बलियो बनाउने हिसाबले हामीले चाहिँ देश र जनताप्रति प्रतिबद्ध र वैज्ञानिक समाजवाद हासिल गर्ने लक्ष्यतर्फको स्पष्ट र आज खास गरी नेपाली समाजमा जसरी दलाल पुँजीवादले चाहिँ जसरी नेपाली समाज आक्रान्त भएको छ, दलाल पुँजीवादबाट आक्रान्त भएको समाजलाई दलाल पुँजीवादबाट मुक्त गरेर त्यसको स्थानमा राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको आधार तयार गर्ने र त्यो दिशातर्फ अगाडि बढ्ने बाटो तय गर्न सकियो भने म केन्द्रीय सदस्य होइन, म पार्टी सदस्य नभए पनि केही बिग्रिन्न। तर आन्दोलन अहिलेसम्म तपाईँकै विषयमा कुरा गर्दैछु मैले, किनकि तपाईँ इमानदार नेता भएको कुरा मैले बुझेको छु है, कहाँसम्म सत्य हो। तर तपाईँले अहिलेसम्म कतिपटक चुनाव जित्नुभयो? होइन, चुनाव त मैले अहिलेसम्म टिकटै प्राप्त गरेको छैन, कहाँबाट जित्नु? टिकटै दिएन। मैले भन्न खोजेको तपाईँलाई अहिलेसम्म टिकटै दिएन, किन दिएन? तपाईँको क्षमता पुगेको छैन? होइन, के भयो त, तपाईँको योग्यता पुगेको छैन? होइन, कि तपाईँ चाहनुहुन्न त्यहाँ पुग्नलाई? भन्नुहोस्। म पहिलो कुरा भनेको मैले टिकट पाउनु पर्थेन, होइन, पाउनु म योग्य थिएँ कि थिएन भन्ने कुरा त आज सिङ्गो देशले, समाजले, मलाई चिन्नेले, मलाई जान्नेले मूल्याङ्कन गरिराखेकै म ठान्छु। त्यही त अन्याय पर्नुभयो भनेर मैले प्रश्न गर्दैछु कुरा। तर फेरि पनि म चाहिँ के छ भन्दाखेरि फेरि पनि म भएँ कि भएन, तपाईँ भयो कि भएन, व्यक्तिगत रूपले तपाईँको जीवनमा के लाभ भयो भएन भन्ने कुरा आजको पनि प्राथमिक विषय होइन। राष्ट्रको जित भयो कि भएन, नेपाली जनताको जित भयो कि भएन, हामीले नेपाली जनतालाई हामीले जुन सुखी नेपाली, समृद्ध नेपाल बनाउने जुन हामीले घोषणा गरेका छौँ त्यो उद्देश्य पुरा गर्नको लागि त्यस अनुकूलको पार्टी नेकपा एमाले, त्यो नेपाली जनताप्रतिको त्यो उत्तरदायित्व वहन गर्न तयार भएको नेकपा एमाले निर्माण गर्ने कुरा आजको मुख्य प्रश्न हो। त्यो कुरामा हामी सफलता प्राप्त गऱ्यौँ भने हामीले चाहिँ मात्रै चाहिँ देशप्रति, जनताप्रति न्याय गरेको ठहरिन्छ। त्यो मैले तपाईँलाई बुझ्न खोजेको छु कि त्यही भने जस्तो अहिलेको राष्ट्रिय महाधिवेशनले, यो महाधिवेशन मैले सुरुमा शुद्ध नै के सोधेँ भने यो प्रक्रिया पुरा गर्ने मात्रै हो कि नयाँ एउटा अपेक्षा सहितको, नयाँ एउटा चाहिँ एजेन्डा सहितका ती भिजन र मिसन भएका नेताहरूलाई अघि सारिन्छ कि सारिँदैन, ताकि सोझालाई चाहिँ पछाडि छोडिदिएर तिनै बाङ्गाहरूलाई मात्रै अघि सार्ने हो भने त महाधिवेशन गर्नुको के औचित्य छ र? होइन, त्यसमा तपाईँलाई म के कुरामा स्पष्ट गर्न चाहन्छु भने यो महाधिवेशनले निर्वाचित गर्ने नेतृत्वले गर्ने कामहरू के हुन्छन्, यो महाधिवेशनबाट होइन, मलाई पुरा गर्न होइन, यो 10औं महाधिवेशनबाट निर्वाचित हुने नेतृत्वले बोक्ने कार्यदिशा के हो, यसले लिने लक्ष्य उद्देश्य के हो, यसका कार्यभारहरू के हुन्, यसले चाहिँ
नेपाली समाजको चाहिँ आजको चरित्रको व्याख्यादेखि लिएर वर्ग विश्लेषणको कुरा गर्नेदेखि लिएर हामी जाने बाटोमा के हो र यसका चुनौतीहरू के हुन् भन्ने कुरा त हामी अस्ति विधान महाधिवेशनबाट त्यसको राजनीतिक प्रतिवेदन पास गरिसकेका छौँ भने यो अब 10 गतेदेखि हुने महाधिवेशन यो कार्यक्रमबाट हामीले नेतृत्वको निर्वाचन गर्छौँ र त्यो नेतृत्वले विधान महाधिवेशनबाट पास गरेको नीति सिद्धान्तका आधारमा पार्टीलाई अगाडि बढाउँछ। अब मैले एउटा चाहिँ प्रश्न तपाईँलाई के सोधेँ भने विधान महाधिवेशनमा जसरी विधान महाधिवेशनमा जति छलफल हुनुपर्ने थियो यो अहिलेको चाहिँ जुन नेता छनौट गर्ने महाधिवेशनमा फेरि छलफल गर्दै गर्छौँ। जुन नीति बनाउने महाधिवेशनमा तपाईँहरूले जति छलफल गर्नु पर्थ्यो, जति कुराहरू त्यहाँ आउनु पर्थ्यो, जति त्यहाँ पदाधिकारीहरूका विचार सुनिनु पर्थ्यो, जति नेताहरूका त्यहाँ विचारहरू सुनिनु पर्थ्यो, हिजो भएका गल्ती कमजोरीलाई जति समीक्षा गर्नु पर्थ्यो त्यो पर्याप्त भएको अब त्यसको बारेमा काहीँ छलफल गर्नुपर्ने कुनै एउटा एजेन्डाहरू केही छैन बाँकी छन्। हामीले तपाईँलाई म के बताउँ भने विधान महाधिवेशनबाट हामीले जुन हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुनेछ, जनताको बहुदलीय जनवाद हुनेछ, हाम्रो चाहिँ नि शान्तिपूर्ण प्रतिस्पर्धाको बाटो, हाम्रो चाहिँ नि क्रान्तिको बाटो हुनेछ, हामीले प्रतिस्पर्धाको माध्यमबाट श्रेष्ठता हासिल गरेर समाजको आर्थिक सामाजिक रूपान्तरणको प्रक्रियामा जानेछौँ, दलाल पुँजीलाई निरुत्साहित गर्दै राष्ट्रिय पुँजीको विकासको प्रक्रियाबाट समाजवादका आर्थिक आधार तयार गर्ने हाम्रो कार्यदिशा हुनेछ। त्यसमा आज देशका चुनौतीहरू समस्याहरू यस प्रकार छन् भन्ने हिसाबले हामीले निकालेका सैद्धान्तिक राजनीतिक वैचारिक हिसाबले हाम्रो विधान महाधिवेशनले पास गरेको राजनीतिक प्रतिवेदन सही छ। अब तर त्यसका साथसाथै हामीले चाहिँ त्यो चाहिँ वैज्ञानिक समाजवाद हासिल गर्ने अथवा समाजवादका आधार तयार गर्ने कार्यक्रम ठोस रूपमा के हो भन्ने विषयमा हामीले अझ हामीले त्यसको एउटा चाहिँ नि अझै त्यसलाई कार्यक्रम त छ तर त्यसलाई त्यो सिद्धान्त अनुरूप हामीले चाहिँ यसलाई चाहिँ के छ भन्दाखेरि बलियो बनाउनु पर्ने कुरा चाहिँ हामीले पर्याप्त छलफल गरिसक्यौं। विधान महाधिवेशनमा हामीले हाम्रा नीति सिद्धान्त विचार के हुने यो सारा बारेमा हामीले छलफल गरिसक्यौं। यसको लागि हामीले छलफल गर्नु पर्दैन। अब हाम्रो निर्वाचन भनेको केन्द्रीय महाधिवेशनमा चाहिँ मात्र नेता कसलाई बनाउने कसलाई सार्ने यसैको बारेमा मात्रै छलफल हुन्छ, अरु केही हुँदैन भन्नु भएको छ। हामीले चाहिँ विधान महाधिवेशनबाट हामीले ती सबै कामहरू राजनीतिक प्रतिवेदन र विधान पास गर्ने काम हामीले गर्यौं। अब यो चाहिँ यो जुन हामीले चाहिँ 10 देखि 12 गर्दैछौँ यसमा हामीले यसैको स्पिरिटमा हामीले केही राजनीतिक प्रस्तावहरू पास गर्छौँ। हामीले चाहिँ त्यहाँ आवश्यक पर्यो भने केही संशोधनका प्रस्तावहरू पनि त्यो महाधिवेशनमा आउन सक्छन्। त्यो चाहिँ ती कुराहरू आयो भने त्यो आवश्यक पर्यो भने ती चिजलाई पास गर्छौँ र त्यसपछि नेतृत्वको निर्वाचन गर्छौँ। बाँकी भनेको त्यो राजनीतिक प्रतिवेदनमा हामीले जे सैद्धान्तिक वैचारिक राजनीतिक दृष्टिकोण कार्यदिशा कार्यभार पास गरेका छौँ त्यसका आधारमा आगामी दिनमा त्यसको मूर्त कार्यक्रम बनाउँदै त्यसलाई लागू गर्ने कुरा केन्द्रीय कमिटीले गर्छ। बीचमा त्यसमा हाम्रो अहिलेको विधानले अर्को पनि व्यवस्था गरेको छ कि यो महाधिवेशनमा जो प्रतिनिधि छनौट भएर आउनुभएको छ उहाँहरू जुन 22-23 करिब 2300 को करिब पुग्छ हाम्रो 2300 हाराहारी ठ्याक्कै अझै टुङ्गो भइसकेको छैन। त्यो सङ्ख्या आगामी 5 वर्षको लागि राष्ट्रिय प्रतिनिधि परिषदको रूपमा रहन्छ र त्यसले बीचमा आवश्यक पर्यो भने नीति निर्माणको तहमा उसले निर्णय गर्न सक्छ। त्यसैले गर्दाखेरि यहाँ चाहिँ के छ भन्दाखेरि नेकपा एमाले राजनीतिक वैचारिक दृष्टिकोणमा अलमलमा छ कि भन्ने कुराको चाहिँ त्यसमा शङ्का गर्नुपर्ने कुरा छैन। अब यो 10 देखि 12 सम्मकोले हामीले त्यसका आधारमा नेतृत्व निर्वाचन गर्छौँ र त्यसले त्यही कार्यदिशा बमोजिम त्यही लक्ष्य र उद्देश्य बमोजिम त्यही राजनीतिक प्रतिवेदनमा हामीले निकालेका निष्कर्ष बमोजिम आगामी चाहिँ दिनमा त्यसले नेतृत्व गर्छ। अब मैले भीम रावललाई जसरी उहाँले आज पत्रकार सम्मेलन मार्फत अध्यक्षको लागि घोषणा गर्नु भएको छ, अब उहाँले तपाईहरुले सर्वसहमति भन्दै पनि उहाँले अध्यक्षको लागि उम्मेदवारी घोषणा गरि नै सक्नुभयो, यो उहाँले ठिक गर्नुभयो बेठिक गर्नुभयो त होइन? मैले यहाँ बसेर चाहिँ उहाँले ठिक बेठिक गर्नुभयो भनेर म बहस गर्न चाहन्न। म के भन्न चाहन्छु भन्दाखेरि उहाँले चाहिँ हामीले चाहिँ जब 10 गते उद्घाटन समारोह सकिएर त्यहाँ हाम्रो पार्टीको निर्वाचन समितिले जब मनोनयन दर्ताको प्रक्रिया सुरु गर्छ त्यहाँ मनोनयन दर्ता भएपछि मात्रै त्यो औपचारिक आधिकारिक उम्मेदवारी हुन्छ। त्यसमा हामी के चाहन्छौँ भन्दाखेरि म के चाहन्छु भन्दाखेरि यो महाधिवेशनले जसरी हामीले चाहिँ देशभरि आम रूपमा चाहिँ प्रतिनिधिहरू सर्वसम्मत चयन गरेर आयौँ,
हामीले त्योभन्दा अगाडि गरेका गाउँपालिका नगरपालिकाका अधिवेशनहरू वडाका अधिवेशनहरू हामीले सर्वसम्मत गरेर आयौँ। त्यहाँ हामीले सर्वसम्मत किन गऱ्यौँ भन्दाखेरि आज देशका सामनेमा केही चुनौतीहरू आएका छन्। नेकपा एमालेका विरुद्ध हमला पार्टीको नेताले यो कार्यक्रममा आएर के भन्नुभयो भने यो मेरो दृष्टिकोण म एउटा त्यो महाधिवेशनको प्रतिनिधि पनि हो। प्रतिनिधिको हिसाबले र आज अहिलेको केन्द्रीय कमिटीको सदस्यको हिसाबले मेरो अपेक्षा र मेरो इच्छा के हो म त्यसका लागि प्रयत्न गर्छु। तपाईको अपेक्षा भन्दा बाहिर निर्णय गर्नुभयो कि उहाँले तपाईको अपेक्षा अनुसारै निर्णय गरिदिनु भयो त? तपाईको अपेक्षा छ के? इच्छा व्यक्त गर्ने कुरालाई मैले चाहिँ अन्यथा भन्दिनँ, किनभने इच्छा मेरो पनि छ नि, कुनै ठाउँमा होला नि। म पनि त यो महाधिवेशनबाट चाहिँ कुनै ठाउँमा निर्वाचित भएर आउन चाहन्छु नि। इच्छा त मेरो पनि छ नि, मेरो पनि इच्छा छ। त्यसले गर्दाखेरि चाहिँ तर मैले तपाईलाई अहिले के भन्न खोजेको थिएँ भने तपाईकै पार्टीको नेताले यहाँ आएर के भन्नुभयो भने यदि केपी शर्मा ओलीको विरुद्धमा कसैले उम्मेदवारी दिन्छ भने त्यसको जमानत जफत हुन्छ भन्नुभएको छ। यो हिसाबले त भीम रावलको जमानत जफत हुने कुरा पो आयो त्यहाँ त हैन। त्यो चाहिँ कसले के भन्नुभयो, व्यक्तिगत रूपले कसले के भन्नुभयो भन्ने ठाउँमा म छैन कि, म जाँदिनँ। महाधिवेशनको आफ्नो विधि प्रक्रिया छ, पद्धति छ। त्यो पद्धति बमोजिम यो महाधिवेशन सम्पन्न हुन्छ। इच्छा राख्ने, प्रतिस्पर्धा गर्ने सबैलाई छुट छ, तर प्रतिस्पर्धाबाट रिजल्ट के हुन्छ भन्ने कुराको त मैले यहाँबाट निष्कर्ष निकालिदिएर हुन्छ र भोट हाल्ने त महाधिवेशनमा आउने प्रतिनिधि हो नि। मेरो त एक भोट न हो, मेरो एक भोट निर्णायक हुन्छ र निर्णायक हुन्छ। अनि केपी शर्मा ओली त्यसले गर्दाखेरि उहाँलाई सर्वसम्मति भनिएको छ, तर उहाँको विरुद्धमा आउनेको जमानत जफत हुने कुरा गरिरहँदाखेरि यस्तो कुरा किन गर्ने? कसको जमानत जफ्त हुन्छ, कसको जमानत कसले जित्छ कसले जित्दैन भन्ने कुराको किन ठेक्का यहाँबाट लिने? त्यो त जरुरी कुरा भएन। हामीले चाहिँ आज यो महाधिवेशन प्रति जसरी सिङ्गो देश र जनताले जुन आशा गरेका छन्, भरोसा गरेका छन्, अन्तर्राष्ट्रिय समुदायको समेत ध्यानाकर्षण भएको छ। यो महाधिवेशनले कस्तो गरी आफ्नो महाधिवेशन सम्पन्न गर्छ, जसका आधारमा चाहिँ भोलिको नेपालको भविष्य कस्तो हुन्छ भन्ने कुराका प्रति मान्छेहरूको जुन चासो चिन्ता सरोकार छ, त्यसको सम्बोधनमा पो हामीले तपाईको एक भोट चाहिँ अहिले भन्नुपर्ने भयो। तपाईको एक भोट हो, तपाईको एक भोट चाहिँ अब उम्मेदवारीको हिसाबले त दुईजना देखिहाल्नु भयो, केपी शर्मा ओली र भीम रावल। तपाईको मत चाहिँ कुन टोकरीमा झर्छ? भीम रावल आज तपाईले यहाँ दुईजना उम्मेदवार हुनुभयो भनेर दुईजना उम्मेदवारी हुन्छ र? होइन, त्यही मध्ये पनि तपाईको त एउटा किसिमको चाहना हो। अहिले यहाँबाट चाहिँ दुईजनाको उम्मेदवारी भनेर चाहिँ कुनै औपचारिक यो कुनै कुरा हो र? होइन नि। तपाईले उम्मेदवार को हुन्छ भन्ने कुरा त 11 गते पर्खिनुस्, अनि बल्ल थाहा हुन्छ उम्मेदवार को हुन्छ भन्ने कुरा। यो अहिलेको आधिकारिकता होइन भनेको मतलब पार्टीभित्रबाट अझै पनि धेरै औपचारिक रूपले होइन। पहिलो कुरा भनेको अध्यक्षमा कसको उम्मेदवारी पर्छ, उपाध्यक्षमा कसको पर्छ, केन्द्रीय सदस्यमा कतिजनाको उम्मेदवारी पर्छ भन्ने कुरा त 11 गते उम्मेदवारको दरखास्त दिने समय समाप्त भएपछि मात्रै थाहा हुन्छ। तर बाहिर कुरा चाहिँ कस्तो भन्छन् भने कतिपयले हिजो तपाईहरुले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा भीम रावल खेमाले विशेष गरी प्रधानमन्त्रीबाट हटाउनको लागि र अर्काको पार्टीको सभापतिलाई अध्यक्ष प्रधानमन्त्री बनाउन सहयोग गर्नुभयो, जसले गर्दा उहाँको सरकार पनि गिर्यो, पार्टी नै फुट्यो। त्यस कारणले गर्दा उहाँहरूलाई चाहिँ अब यो महाधिवेशनबाट किनारातर्फ लगाइदिने त्यो उहाँहरूको त्यो डिजाइनमा हिँड्ने हुनुहुन्छ अरे, त्यो छ अरे उहाँहरूको प्लान भन्छ नि। तपाईँ त्यसमा चिन्ता नगर्नु, यो महाधिवेशनबाट नेकपा एमाले एक ढिक्का भएर आउँछ। विवादको स्वर त सुनिन थालिसक्यो, छलफल हुन्छ, छलफललाई विवाद नभन्नु न। म यति कुरा भन्छु कि यो महाधिवेशनबाट नेकपा एमाले एक ढिक्का भएर अगाडि आउँछ र अहिले देशमा जुन अलोकतान्त्रिक राजनैतिक र जुन खालको एउटा चाहिँ कुनै सिद्धान्त विचार त्यसको कुनै चाहिँ आधार नभएको तरिकाले जुन हिसाबले चाहिँ नि एउटा देशलाई लैजान खोजिँदैछ, त्यो कुराबाट मुलुकलाई मुक्त गर्नको लागि, फेरि मुलुकलाई लोकतन्त्रको बाटोमा, मुलुकलाई फेरि जनजीविकाको पक्षधरताको बाटोमा, फेरि मुलुकलाई चाहिँ एउटा चाहिँ हाम्रो संविधानको रक्षा र यसको कार्यान्वयन गर्ने बाटोमा, यो चाहिँ जनताले लडेर लिएर आएको यो लोकतान्त्रिक गणतन्त्रलाई अझ बलियो र जनताको व्यवस्थाको रूपमा स्थापित गर्ने कुरामा नेकपा एमाले एकताबद्ध भएर अगाडि आउनु जरुरी छ। र सँगसँगै त्यसको चाहिँ नि त्यो उद्देश्यको पूर्ति कम्युनिस्ट आन्दोलनले गर्न सक्छ र त्यो कम्युनिस्ट आन्दोलनको मूलधार नेकपा एमाले भएको हिसाबले त्यो जिम्मेवारी पुरा गर्ने दायित्व नेकपा एमालेको काँधमा छ। त्यसको लागि चाहिँ आज नेकपा एमालेको एकता
आवश्यक छ। यो महाधिवेशनबाट नेकपा एमाले एक ढिक्का भएर अझ बलियो भएर तपाईहरुले जुन बेला केपी शर्मा ओलीलाई सरकारबाट हटाइयो त्यति बेला तपाईहरुले भन्नुहुन्थ्यो अलोकतान्त्रिक काम गर्नुभयो उहाँले, गैर संवैधानिक काम गर्नुभयो उहाँले, निरङ्कुश हुन खोज्नुभयो, सर्वसत्तावादी हुन खोज्नुभयो भनेर तपाईहरुले आन्दोलन गरिरहनु भयो। उहाँले पार्टी पनि सञ्चालन गर्न सक्नु भएर सरकार पनि तपाईहरुले भन्दै हुनुहुन्थ्यो। आज उहाँले नै तपाईहरुले सर्वसहमतिद्वारा नेतृत्वमा पुर्याउने भनेर चाहिँ किन तपाईहरु त्यो छेपाराले के बदल्छ भन्छन् नि त्यस्तो बदलिने भएछ नि त अहिले त? होइन, तपाईँ चाहिँ नि 10 वर्ष अगाडि पनि आज तपाईँको उमेर उत्तिकै छ र थियो र? होइन, आफ्नो अडान हुँदैन। होइन, अडान भनेको के भने तपाईँले पार्टी नेताको त एउटा अडान हुन्छ नि त। होइन, राजनीतिक रूपले हिजो घटनाहरू भए होइन, ती घटनाहरूको मूल्याङ्कन विधान महाधिवेशनमा पनि भयो, त्योभन्दा अगाडि केन्द्रीय कमिटीमा पनि भयो र भोलिका दिनहरूमा पनि हुन्छ। हिजो चाहिँ केपी ओली ठिक हुनुहुन्थ्यो कि चाहिँ माधव नेपाल ठिक हुनुहुन्थ्यो कि झलनाथ खनाल ठिक हुनुहुन्थ्यो कि अथवा के हुनुहुन्थ्यो भन्ने कुराको एउटा कतिपय घटनाहरूका मूल्याङ्कन चाहिँ भोलिका दिनहरूमा इतिहासले पनि गर्छ। त्यसैले गर्दाखेरि आज हामीले नेकपा एमाले विधान महाधिवेशनमा हामीले जे नीति सिद्धान्त विचार पास गर्यौँ त्यो चाहिँ हामीले सर्वसम्मतिले पास गरेको नीति सिद्धान्त विचार हो। विधान महाधिवेशनको सर्वसम्मतिले होइन, त्यसमा त्यो विधान सम्मेलनबाट पास गरेका नीति सिद्धान्त विचारहरू 100% सही छन् कि छैनन् भन्दा त्यहाँभित्र पनि कतिपय कमीहरू होलान्। ती कमीहरूलाई फेरि हामी भोलि सच्याएर जाने हो। कमी छैनन् भनेर म भन्दिनँ, तर आधारभूत रूपले त्यो कुरा सही छ भने त्यो आधारभूत रूपले सही छ भने त्यो सही भएको ठाउँलाई टेकेर हामीले अरू राम्रो गर्ने बाटोमा जाने हो। विगतमा अवश्य पनि तपाईँले भनेको कुरा साँचो हो कि हामीले जनताले चाहिँ एउटा नेपालमा पहिलोपटक कम्युनिस्ट पार्टीलाई मतदानको प्रक्रियाबाट करिब 2/3 बहुमतको समर्थन दिनुभयो। यो सामान्य कुरा थिएन, यो धेरै ठुलो चाहिँ नि एउटा चाहिँ जनताको विश्वास थियो नेकपा एमालेप्रति, जसको कारणले आज 7वटा प्रदेशमा 6वटा प्रदेशमा नेकपा एमालेको सरकार बन्यो। तर आज तपाईँसँग हामीसँग आइपुग्दाखेरि हामीसँग त्यो सङ्घीय सरकार पनि हामीसँग साथमा छैन, 6वटा प्रदेशको सरकार पनि हामीसँग छैन भनेपछि यो परिस्थिति किन बन्यो? यो परिस्थिति तपाईँले नितान्त कसैलाई व्यक्तिगत रूपले यसलाई चाहिँ व्यक्तिको टाउकोमा हालिदिएर त्यसमा स्वाभाविक रूपले हामी चाहिँ नेतृत्वका हिसाबले त्यसको चाहिँ नि प्रमुख भूमिका नेतृत्वको हुन्छ, त्यसमा चाहिँ नि प्रमुख नेताको प्रमुख भूमिका हुन्छ, यो एउटा पाटो हो। तर त्यसको मैले अघि तपाईलाई प्रश्न गरेको त्यसको समग्र सिधा भन्नुहुन्थ्यो यसमा तपाईहरुले नचपाइकन पुरा नचपाइकन भन्नुहुन्थ्यो केपी शर्मा ओलीका कारणले। आज पनि कुरा सिधा छ, आज पनि त्यसमा चपाएको मैले के चपाएको छु र मैले तपाईले आज तपाईले स्पष्ट भन्न भएको छैन एकजना व्यक्तिलाई मात्रै दोष नदिने भनेको तपाईहरुले पनि गरेको दोष त हामीले चाहिँ एमाले पार्टी विभाजन सरकार सबै तपाईहरु हैन नाङ्गीझार भएर तपाईहरु यति बेला पाखामा पुग्नु हैन तपाईहरुको गल्ती। हामीले कुन विषय कतिखेर छलफल गर्ने, कुन विषय कतिखेरको प्राथमिक विषय हो, छलफलको विषय हो पहिलो कुरा। आज हामी पार्टीभित्र यो 10औं महाधिवेशनमा हामीले विगतमा जस्तो नेतृत्वको चयन र नीतिको विषय एकैचोटि छलफल गर्दै छैनौँ। नीतिको बारेमा हामीले विधान महाधिवेशनमा छलफल गरिसक्यौँ र अहिले चाहिँ हामी नेतृत्व निर्वाचनको विषयमा हामी गएका छौँ भने यसलाई चाहिँ के छ भने हामीले विगतमा विधान महाधिवेशनमा समीक्षा गर्न नसकेका यो बिचका चाहिँ कामहरूको समीक्षा गर्न बाँकी रहेका विषयहरू भोलि समीक्षा हुन्छन्। तर आज हामी चाहिँ देशको अवस्था जहाँनिर छ, लोकतन्त्रको अवस्था जुन परिस्थितिमा छ यो अवस्थामा दिएको जवाफ र मैले भनेको प्रश्न यही मिलेन के हिजो तपाईहरुले भन्नुभएको थियो कि पार्टी हाँक्न नसक्ने मान्छेले, पार्टी हाँक्न नसक्ने नेताले, उहाँकै कार्यकालमा विभाजन भएको पार्टी फेरि उहाँकै कार्यकालमा उहाँले नेतृत्व गर्दा फेरि कम्युनिस्टहरु एकता भएर जान्छन्, फेरि पनि नेकपा एमाले सशक्त भएर अघि बढ्छ भन्ने तपाईहरुलाई आशा छ र? छ। नेकपा एमालेकै नेतृत्वमा फेरि चाहिँ देशमा जबरजस्ती स्वीकार हुँदै हुनुहुन्छ कि जस्तो लाग्छ मलाई। होइन, फेरि तपाईले हेर्दै जानु होला नेकपा एमालेकै नेतृत्वमा फेरि देशमा भएका अरू सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गरेर हामीले देशको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाएर जान्छौँ। किनकि त्यसको नेतृत्व नेकपा एमाले नै गर्छ भनेर मैले किन दाबी गरिरहेको छु भने नेकपा एमाले आजको नेपालको वामपन्थी आन्दोलनको मूलधारा हो, मूल नेतृत्व हो।
यसको त्यो दायित्वभित्र पर्छ। तर अलिकति तपाईँहरू च्यापिसके पछाडि तपाईँहरू अलिकति एउटा ढङ्गले हो भने नि अलिकति तपाईँहरूलाई च्यापिएको छ भन्ने कुरा बाहिर आउँछ। त्यसको तपाईँको आवाज आइरहँदाखेरि नि हिजो तपाईँहरूले बोल्ने ती बोलीको लवज त्यो स्वरको दम्ब आज बिस्तारै बिस्तारै निस्तेज हुँदै हुँदै तपाईँहरू आज फेरि निरङ्कुशतावादी पश्चगामी त्यहाँसम्म भन्न भ्याउने तपाईँहरू आज केपी शर्मा ओली नै यो एक नेकपा एमाले हाँक्न सक्ने उहाँको विकल्प कोही पनि छैन भन्नेमा त पुग्नुभएछ आज। होइन, तपाईँको यो भनाइ नै मिलेन। तपाईँले आज तपाईँ के विषयमा छलफल गर्दै हुनुहुन्छ? आजको छलफलको विषय के हो? भोलि हामी जानुपर्ने हामीले गर्न खोजेको कामको विषय के हो? त्यसमा चाहिँ नि छलफल गरौँ न। हामीले विगतका घटनाहरू त हाम्रो घटिसक्यो, अब त्यसलाई हामीले अहिले बहस गरेर त्यो चाहिँ फेरि त्यसको समीक्षा हुन्छ त्यसको नहुने कुरा छैन। विधान महाधिवेशनमा समीक्षा गर्नु भएन अनि तपाईँहरू यो अहिलेको केन्द्रीय महाधिवेशनले समीक्षा गर्नुहुन्न। कतिपय विषयहरू परिवर्तन कहिले गर्नुहुन्छ नेतृत्व होइन, समीक्षा हुन्छ समयक्रममा स्वीकार गरेरै जाने हो त सधैँभरि। कसरी यहाँ अहिले त्यो परिस्थिति नै छैन। किन तपाईँले त्यो शब्दको प्रयोग गर्नुपर्ने आवश्यकतै छैन। हामी महाधिवेशनमा जाँदैछौँ। मैले अघि नै तपाईँलाई भनेको छु, महाधिवेशनमा देशभरिबाट छानिएर आएका प्रतिनिधिहरू महाधिवेशनको सार्वभौम अधिकार सम्पन्न अधिकारसहितको प्रतिनिधि हो। उहाँहरूले चाहिँ कसलाई नेतृत्व गर्ने, कसलाई नेता बनाउने भन्ने कुराको अधिकार उहाँहरूको साथमा छ भन्ने कुरा हिजो नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूले यो कार्यक्रममा के भन्नुभयो भने हामीले केपी शर्मा ओलीको दासत्व स्वीकार गर्न तयार भएनौँ र हामीले नयाँ पार्टी खोलेर अगाडि बढ्यौँ। उहाँहरू अहिले पनि दासत्व स्वीकार गरेर त्यहीँ बस्न तयार हुनुहुन्छ उहाँहरूले। होइन, अर्को पार्टीको नेताले हामीलाई के भन्यो भन्ने कुरासँग के सरकारको कुरा भएर मैले चाहिँ नि माओवादी केन्द्रलाई म के भन्छु त्यसको एउटा राजनीतिक दृष्टिकोण त हुन्छ होइन। हाम्रो राजनीतिक दृष्टिकोण त छ नि त। नेपाली कङ्ग्रेसप्रतिको हाम्रो राजनीतिक दृष्टिकोण छ, राजनीतिक बुझाइ छ होइन। माओवादी केन्द्रप्रति हाम्रो राजनीतिक दृष्टिकोण छ। यो त्यही हाम्रा विषयहरू व्यक्तिगत रूपले लान्छित गर्ने वा चाहिँ नि एउटा चाहिँ के छ भने आफूलाई मन नपरेका आधारमा चाहिँ मन पर्ने र नपर्नेका आधारमा चाहिँ नि त्यसमा के छ भने अराजनीतिक चाहिँ नि शब्दावलीहरूको प्रयोग गर्ने, यो कुराले हामी राजनीतिक भइराखेका हुँदैनौँ। आज त हामीले चाहिँ राजनीतिक जबसम्म देशको राजनीति सही बन्दैन, असल बन्दैन, सुसंस्कृत बन्दैन, त्यसले समाजमा अराजकता पैदा गर्छ, त्यसले समाजलाई गलत बाटोमा लैजान्छ। त्यसले गर्दाखेरि त हामीले त सुसंस्कारको कुरा पो गर्ने हो त, सिकाउने हो त। हामीले त असल राजनीतिक चरित्र पो प्रदर्शन गर्ने हो त। आज भइरहेको छ असल राजनीतिक चरित्र छैन। त्यही भएर तपाईँले नेकपा एमालेको यो महाधिवेशनको मूल नारा हेर्नुहोस् न। हामीले के भन्यौँ? नारामा त नारामै सीमित हुने हुन्। होइन, तपाईँले अब नाराको कुरा होइन, तपाईँको कुरा मिलेन नि। नाराको कुरा गर्दाखेरि नारामा सीमित हुने भन्ने त्यो के भन्ने त? नारा नभनेर के भन्ने त? त्यो भनेको त दृष्टिकोण हो नि। त्यसले गर्दाखेरि हामीले अहिले भनेका छौँ कि दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई अन्त्य गरौँ। त्यो सङ्गठनात्मक अराजकतालाई अन्त्य गरौँ भनेर हामीले किन भनेको भन्दाखेरि हामीभित्र कमीहरू छन् है, त्यसलाई सुधार्नुपर्छ। यसले यही कुरा बोल्दैन र? हामीले जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादका आधार निर्माण गर्ने बाटोमा अगाडि बढौँ। यसको अर्थ के हो? यसको अर्थ त राजनीतिक उद्देश्य छ नि त। त्यसले गर्दाखेरि हाम्रो चाहिँ आजको समाजको निम्ति समाजको परिवर्तनका लागि दलाल पुँजीवाद बाधक छ। त्यो चाहिँ पुँजीवादी राजनीतिक वैचारिक दृष्टिकोण खराब छ। त्यो दृष्टिकोण राख्ने पार्टीहरू देशका निम्ति योगदान गर्न सक्दैनन्। एमालेलाई पनि दलाल पुँजीवादीले नै जकडिएको छ, त्यसले गाजेको छ भन्छन्। हो, त्यही भएर त हामीले चाहिँ के छ भन्दाखेरि पार्टीभित्र बाहिर जहाँ चाहिँ दलाल पुँजीको प्रभाव छ, जहाँ दलाल पुँजीवादको प्रभाव छ, त्यसबाट भित्र छ भने त्यसबाट मुक्त हुनु पर्यो। बाहिर छ, बाहिरको कुरालाई पनि समाजबाट मुक्त गर्नु पर्यो। अनि मात्रै नै हामी समाजवादमा जान सक्छौँ। अब जसरी मैले तपाईँलाई महाधिवेशनको विषयमा धेरै नखिचेलौँ, मेरो प्रश्न के भने केपी शर्मा ओलीको तपाईँहरूले विकल्प नखोज्नु भएको कि उहाँभन्दा बाहेकले अहिलेको 5 दलीय गठबन्धनले भनिरहेको छ कि अब आउने निर्वाचनमा एमालेलाई धुलो चटाउँछ भनिरहेका छन् उनीहरूले। तपाईँहरूले नेकपा एमाले 5 दलीय गठबन्धनसँग भिन्नको लागि प्रतिस्पर्धा गर्नको लागि र नेकपा एमालेलाई जुन आज एमाले भित्र जुन किसिमले पार्टी विभाजन देखिए, हरेक किसिमका विशृङ्खलता देखिए, त्यसबाट जोगाउनको लागि अहिलेको एमाले भित्र अरू कुनै नेता
केपी शर्मा ओलीको विकल्प हुन सक्छन् कि सक्दैनन्? होइन, तपाईँलाई म कसरी यसमा के भनौँ भन्दाखेरि अब नेकपा एमालेलाई धुलो चटाइदिन्छु भनेर बोलिरहेका छन्। बोलेर धुलो चाटिँदैन, नम्बर 1 कुरा। नम्बर 2 कुरा चाहिँ यो गठबन्धन जसको कुनै सैद्धान्तिक वैचारिक राजनीतिक आधार छैन, जसको सैद्धान्तिक वैचारिक राजनीतिक आधार छैन, त्यसको आयु स्वतः लामो हुँदैन, त्यसको आयु नै लामो छैन भने जसको आयु लामो छैन अनि उसले अरूलाई धुलो चटाइदिन्छु भनेर त्यो आत्मरतिको कुरा हुन्छ, त्यो आत्मरतिको कुरा हुन्छ। दोस्रो कुरा म के भन्छु भने होइन, म तपाईँलाई म यति भन्न चाहन्छु कि म उहाँहरूलाई कुनै गाली गलौज गर्न चाहन्न, तर म यति कुरा भन्छु कि उहाँहरूले बनाउने भनेको गठबन्धनको बनेर उहाँहरूले साझा उम्मेदवार बनाउनु भयो भने पनि आगामी निर्वाचनमा हामीले नेकपा एमालेलाई देशको बहुमत प्राप्त राजनीतिक शक्तिको रूपमा बनाउन सक्छौँ। बहुमत प्राप्त हो, बहुमत प्राप्त राजनीतिक शक्तिको रूपमा नेकपा एमाले देशमा पुनरोदय भएर आउँछ, किनकि हामीले चाहिँ अवलम्बन गरेका नीति विचार सिद्धान्त दृष्टिकोण सही छन्। तर तपाईहरुलाई बहुमत दिने आधार चाहिँ के त? हैन, बहुमत तपाईहरुलाई दिएको बहुमत जोगाउनु भएन हो। एउटा त्यो यो तपाईहरुले गरेको वाचा पूरा गर्नु भएन। वास्तवमा यो कुरा तपाईले उठाउनु भएको सही कुरा छ कि नेपालमा एउटा चाहिँ नि एउटा दुर्भाग्यपूर्ण घटनाहरू हुँदै आए। 7 सालमा चाहिँ 7 सालको क्रान्तिपछि के अरे 15 सालको चाहिँ भएको निर्वाचनमा नेपाली कांग्रेसले 2/3 बहुमत प्राप्त गर्यो, तर त्यसले स्थिरता दिन सकेन। अब 15 सालमा चाहिँ के अरे 7 सालमा पछि 17 सालमा चाहिँ राजाले कु गरेपछि एक प्रकारको चाहिँ एउटा निरङ्कुश प्रवृत्तिको चाहिँ स्थिरता आयो, तर लोकतन्त्र समाप्त भयो। 46 सालपछि नेपाली कांग्रेसले पुनः बहुमत प्राप्त गर्यो, तर लोकतन्त्र आयो, स्थिरता कायम भएन। त्यो पटक पटक लम्बिँदै गएर अहिले नेपाली जनताले चाहिँ यो गएको 70 को निर्वाचनमा लोकतन्त्र पनि र स्थिरता पनि सुनिश्चित गर्ने आधार सहितको जनमत प्रदान गरेको हो। तर हामीले त्यसलाई चाहिँ त्यो कुरा हामीले चाहिँ बचाउन सकेनौँ। हैन, स्थिति कहाँसम्म पुग्यो भने त्यसैले मैले भनेको चाहिँ अब जनताद्वारा नै फैलिएका राजा, हिजो जनताले आन्दोलन गरेर राजगद्दीबाट हटाएका राजा आउनुपर्छ देश बचाउन भन्नेसम्मका अभिव्यक्ति आउन थालिसकेका छन्। त्यो भनेको चाहिँ राजा जनता प्रेमी देश प्रेमी भनौँ या चाहिँ पपुलर भएर भन्दा पनि तपाईहरुका गलत कामले गर्दाखेरि तपाईहरुप्रति गरेका जनताका विश्वासहरुमा तपाईहरुले एकपछि अर्को गर्दै गल्ती गर्दै गइसके पछाडी दलहरु पनि साँच्चै भन्ने पनि देश र जनताप्रति वफादार रहन्छन् भन्ने कुराले त्यो आज उठ्न थालेको छ नि त। आज त्यो एउटा चाहिँ त्यहाँसम्म पुग्यो त हेर्नुस्। अहिले आएर फेरि राजा आऊ देश बचाऊ भन्ने कुरा त्यो चाहिँ एक प्रकारको आत्मरति, त्यो एक प्रकारको चाहिँ एउटा कुण्ठाग्रस्त अभिव्यक्ति मात्रै हो, त्यसको कुनै मूल्य छैन। एक दोस्रो कुरा चाहिँ हामीले चाहिँ एउटा आत्मसमीक्षा गरेर विगतमा चाहिँ नि भएका हाम्रो पार्टीको तर्फबाट भएका वा चाहिँ लोकतन्त्रका निम्ति गणतन्त्रका निम्ति लड्ने सबै राजनीतिक शक्तिहरूको तर्फबाट भएका कमीहरूलाई स्वीकार गरेर त्यसलाई सच्याएर अगाडि बढ्ने प्रतिबद्धता चाहिँ आज दलहरूले गर्न जरुरी छ। नम्बर 1 कुरा। नम्बर 2 कुरा, त्यसमाथि पनि नेकपा एमाले एउटा मार्क्सवादी विचारप्रति सिद्धान्तप्रति विश्वास राख्ने पार्टी भएको कारणले यसले त आफूलाई चाहिँ गम्भीर आत्मसमीक्षा गर्ने, विगतमा भएका कमीहरूलाई करेक्सन गरेर आगामी दिनमा कमजोरी नदोहोर्याउने प्रतिबद्धता त हाम्रो चाहिँ त्यो एउटा स्वाभाविक प्रक्रियाको र हामीले गर्दै आएको कुरा हो, त्यो हामीले गर्नुपर्छ। नम्बर 1। दोस्रो कुरा भनेको चाहिँ भोलिका दिनहरूमा तपाईले भन्नुभएको भोलिका दिनहरूमा हामीले चाहिँ जनतासँग फेरि जाने केका लागि के भनेर जाने भन्दाखेरि हामीले फेरि पनि देशमा लोकतन्त्र आउने, स्थिरता नआउने, स्थिरता गर्यो भनेर जाने भन्ने कुरा नि त। हिजो तपाईहरुले जे नारा लाउनु भएको थियो, जे घोषणा पत्रहरू तपाईले दिनुभएको थियो, जनताका हातमा दिनुभएको थियो, आज के चाहिँ पुरा गर्यौं हामीले? हिजो 5 वर्षको स्थिरताको लागि तपाईहरुले मतदान गर्नुभयो, मत दिनुभयो, तर आज हामीले यो पुरा गर्यौं भनेर जाने आधारहरू त खासै देखिन्छ छैन। घोषणापत्रमा उल्लेखित भएका धेरै कामहरू भएका छन्, तर जति काम बाँकी छन् अब ती बाँकी काम पुरा गर्नको लागि फेरि जनतासँग जाने हो। त्यही नै हो तरिका, बाँकी काम पुरा गर्नको लागि।
आदि काम गर्नुभयो आदि बाँकी छन् होइन कति काम भयो भन्ने कुरा त त्यो घोषणापत्रलाई टेबलमा राखेर अनि त्यसलाई चाहिँ देखेर यति काम भयो यति काम चाहिँ हुन बाँकी छ यति काम गर्दाखेरि यो त्रुटि भए अब यो त्रुटि सच्याएर जानुपर्छ भन्ने कुरा गर्ने त हो नि। म अलिकति तपाईँलाई प्रश्न एउटा दुईटा के प्रश्न गरेँ भने तपाईँको व्यक्तिगत सवालमा तपाईँ युवा अवस्थाबाट केही अगाडि बढ्नु भएको होला मेरो अन्तिजाममा। अब भन्न त भनिन्छ युवाहरूले नेतृत्व लिनुपर्छ, सक्षम योग्य इमान्दार र एउटा योगदान दिएका नेताहरूले जब पार्टीको नेतृत्वमा पुग्छन् तब मात्रै पार्टी रूपान्तरण हुन्छ, देश र जनताको भावना अनुसार काम हुन्छ र त्यो तपाईँहरूले देखेका सपनाहरू पुरा गर्नको लागि युवा नै अघि बढ्नुपर्छ भनेर भनिन्छ। तर तपाईँहरू जस्तो एउटा चाहिँ युवा नै भन्छु मैले, अझ केही पार गर्नुभयो होला, तर तपाईँहरू जस्तो व्यक्तिहरू चाहिँ अहिले पनि नेतृत्व लिन तयार नहुने र नेताकै गुणगान गाउने र त्यही पछाडि मात्रै हिँड्ने, उहाँहरूले गरेकै कामलाई ताली मात्रै बजाएर हिँड्ने हो भने तपाईँहरूको के अर्थ रह्यो र भन्ने प्रश्न मेरो तपाईँलाई। त्यसमा फेरि पनि हाम्रो चाहिँ के छ भने व्यक्ति उमेरले युवा छ कि छैन भन्ने भन्दा पनि पार्टीको विचार युवा विचार छ कि छैन, पार्टीको के विचार हो, त्यो पुँजीवादी विचार हो कि त्यो चाहिँ नि वैज्ञानिक विचार हो कि, यो कुरा मुख्य कुरा हो। दोस्रो कुरा चाहिँ तपाईँले भन्नुभएको विषयलाई पनि हामीले मध्यनजर राखेर हामीले पार्टीमा विधानमै दुईटा व्यवस्था गरेका छौँ कि त्यो व्यवस्था के छ भन्दाखेरि हामीले पार्टीमा एउटै व्यक्तिले 2 कार्यकालभन्दा बढी प्रमुख कार्यकारी पदमा रहेर नजाने, 2 कार्यकाल पुरा गरेपछि स्वतः त्यहाँबाट बिदा हुने कुरालाई हामीले वैधानिक प्रबन्ध गरेका छौँ। दोस्रो त्यस्तो सँगसँगै हामीले चाहिँ उमेरको पनि व्यवस्था गरेका छौँ, 70 वर्षको प्रावधान राखेका छौँ। तर 70 वर्षको प्रावधानलाई हामीले 70 वर्षको प्रावधानलाई यसपालि हामीले के व्याख्या गर्यौँ भन्दाखेरि चाहिँ यता हाम्रो निजामतीतिर अरूतिर चाहिँ जोसुकै पदमा जहाँ भएको भए पनि सिधै 75 राखेको भए त राम्रो हुन्थ्यो नि तपाईहरुले। यसपालि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यदि 70 वर्ष पुग्नुभन्दा अगाडि निर्वाचित भएको छ भने त्यो कार्यकाल पुरा गर्ने भन्ने कुरा हामीले त्यसको व्याख्या गर्यौँ। त्यसैले गर्दाखेरि यो एउटा आफैमा एउटा न्यूनतम सुधारको तपाईले खोज्नु भएको, तपाईले अहिले गर्नुभएको प्रश्नको हामीले विधान महाधिवेशनमा गरेको समाधान हो। त्यसैले गर्दाखेरि हामी त्यो दिशामा यो आफैमा फेरि कति पूर्ण छ यसका बारेमा चाहिँ दृष्टिकोणहरू फरक फरक आउन सक्छन्। ती दृष्टिकोणहरूका आधारमा हामीले फेरि अर्को पटक सच्याएर जान्छौँ। त्यसले गर्दाखेरि हामी चाहिँ कम्युनिस्ट पार्टी भनेको चाहिँ एउटा कुनै विषय राखेर त्यसमा जड भएर बस्ने पार्टी होइन। त्यसको विचार भनेको वैज्ञानिक विचार हो। विज्ञान भनेको स्वाभाविक रूपले त्यसले चाहिँ के छ भने चाहिँ त्यो रूपान्तरित हुन्छ। अन्तिममा महाधिवेशनको विषयमा यही निष्कर्षमा निकालौँ। अहिलेको यो 10औं महाधिवेशनमा केपी शर्मा ओली नै अध्यक्षको लागि उपयुक्त पात्र हो, किनकि सर्वसहमतिद्वारा भन्नाले तपाईहरुले त्यही केपी शर्मा ओलीलाई नै तपाईहरुको एउटा सहमति थियो, अरूले देलन त्यो छुट्टो बाटो भयो। यो अहिले यो महाधिवेशनमा चाहिँ उहाँ नै निर्विकल्प अध्यक्ष हुनुपर्छ भन्ने हो होइन। तपाईलाई फेरि म अन्तिम प्रश्न यो त तपाईँ हामीले महाधिवेशनको प्रक्रियामा प्रवेश गर्न दिनु न। प्रक्रिया प्रवेश नगरी नै त्यो कुरा बाहिर आइरहेको हुनाले, तपाईहरुले बोलिरहेको हुनाले, तपाईहरुका नेताले बोलिरहेको हुनाले हामीले प्रश्न गर्ने होइन। पार्टीको राष्ट्रिय महाधिवेशनमा मनोनयन दर्ता मैले यहाँ तपाईँको मञ्चबाट म अबको चाहिँ 10औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको सदस्य हुँ भनेर मैले यहाँ भने के हुन्छ? के फरक पर्छ त? मिल्छ र त्यो कुरा? फरक पर्छ र? किन कसरी मिल्छ त? म त 9औं केन्द्रीय कमिटीबाट निर्वाचित भएको हुँ। यो 10औँबाट म केन्द्रीय कमिटीबाट निर्वाचित नहुन पनि सक्छु, हुनु पनि सक्छु। त्यो डिसिजन गर्ने अधिकार महाधिवेशन प्रतिनिधिहरूलाई छ। मनसाय चाहिँ अब केन्द्रीय सदस्यमा उठ्ने मनसाय हो। केमा उठ्छु म? त्यो त अब चाहिँ उठ्छु म। उठ्नुहुन्छ तर अहिले तपाईँ घोषणा गर्नुहुन्न हो। अब मैले तपाईँलाई एउटा दुईटा प्रश्न अदालतमाथि गर्छु। अदालतमाथि भएका जुन किसिमका एउटा घटनाहरू छन् यसको बारेमा तपाईँलाई एक दुईवटा प्रश्न। जसरी अदालतभित्र यति बेला यति धेरै बबन्डर मचिरहेको छ, आम मानिसहरूले भनिरहेका छन् राजनीतिक पार्टीहरूले स्पष्ट धारणा दिनु पर्यो। सरकारले हिजो जसरी न्यायालयमा जुन स्थिति देखियो, हिजो कार्यपालिकामाथि या न्यायपालिका व्यवस्थापिकामाथि जुन समस्या देखिँदाखेरि न्यायपालिकाले उद्धार गर्ने हो। फेरि अब न्यायपालिकामाथि नै यो समस्या आउँदाखेरि राजनीतिक दलहरू या सरकारले केही डिसिजन लिनु पर्यो, केही एउटा किसिमको धारणा ल्याउनु पर्यो भन्ने आम जनताको एउटा किसिमको जिज्ञासा छ। तर राजनीतिक दलहरू भने यति बेला तैसुक मैसुक ढङ्गले
मुख दर्शक भएर त्यो नबुझे झैँ ढङ्गले हेरेर बसेको चाहिँ किन? यो जात्रा गरेर बस्नु कुनै राम्रो कुरा त्यो भएन। चाहिँ मैले यसैमा तपाईँलाई पहिलो कुरा तपाईलाई मलाई पुरा गर्नु, पहिलो प्रश्नको पुरा गर्न दिनु। पहिलो कुरा यो कुनै चाहिँ योग्य व्यक्तिले चाहिँ यो उहाँको योग्यता देखिएन, यो राम्रो कुरा भएन। कि त समाधान गर्न सक्नु पर्यो कि छोडेर हिँड्नु पर्यो। यो गाई जात्रा वास्तवमा दुर्भाग्यपूर्ण कुरा हो भन्छु म। दोस्रो कुरा चाहिँ तपाईँले भनेको दोस्रो कुरा ठिक लाग्छ मलाई कि सर्वोच्च अदालतमा यत्रो चाहिँ कुरा भइरहेको छ, मानव सरकारलाई यो थाहै छैन, मानव देशका राजनीतिक पार्टीहरूलाई यो कुरा थाहै छैन। यस्तो हुन मिल्दैन। त्यसको समाधानका लागि सरकार, मुख्य रूपमा सरकारले त्यसको पहल कदमी लिनुपर्छ, किनकि उसको दायित्व हो। सरकारले त लिनुपर्छ। सरकार त भागबण्डामा मिसियो, भाग लिने दिने विषयमै सरकार सामेल भएको कुरा बाहिर आइसकेपछि त यो सरकारले भनौँ प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भनेर आवाज पनि उठाएको छैन। उता फेरि महाअभियोग लाग्नुपर्छ, यदि महाअभियोग प्रस्ताव दर्ता गराउने कुरामा त सूची पनि रहेका छैनन् होला। अब एमालेको कुरा रह्यो क्या। मैले एमालेको प्रश्न किन गरिएको छु भने हिजो एमालेले पनि प्रधान न्यायाधीशसँग संवैधानिक निकायमा नियुक्ति गर्दा भागबण्डा गर्यो भन्ने कुरा बाहिर आयो, जसले गर्दा नेकपा एमाले पनि हिजो नै त्यहाँ मुसिसकेको एक किसिमले प्रधान न्यायाधीशसँग एक किसिमले भन्ने हो भने मत मिलेरै त्यो काम गरेको हुनाले उनले पनि बोल्न सकिरहेको छैन भन्छन् बाहिर चाहिँ। होइन, तपाईँले त्यो त्यसमा जानुभन्दा पहिला तपाईँलाई म एउटा कुरा के बताउन चाहन्छु भने न्यायपालिका र कार्यपालिकाको बिचमा सत्ताको साझेदारी, मन्त्रीको भागबण्डा, मन्त्रालयको भागबण्डा, यो भएपछि अनि सर्वोच्च अदालत यो न्याय दिने क्षेत्र हो भनेर चाहिँ आश गरेर बस्न मिल्छ? अनि त्यसको नेतृत्व गर्ने प्रमुख मान्छे आफ्नो फलानु मान्छेलाई मन्त्री बनाइदिए भनेर चाहिँ सिफारिस गर्छ र मन्त्री बनाउँछ भने त्यो व्यक्तिबाट जनताले, देशले, अन्यायमा परेका मान्छेले न्याय पाउँछु भनेर चाहिँ विश्वास गर्न मिल्छ र? यो लोकतान्त्रिक व्यवस्थामा हुन मिल्ने कुरा हो र? यो हुन मिल्ने कुरा हो र? यो हुन मिल्ने कुरा हो र? त तपाईँले व्यक्त गर्नुभयो, तर तपाईँको पार्टीका नेताहरू भन्नुहोस् न, अध्यक्ष या चाहिँ तपाईँको पार्टीकै कुरा गरौँ न। त्यही भएर मैले अघि सुरुमा भनेको थिएँ नि, तपाईँले गठबन्धनले नेकपा एमालेलाई धुलो चठाउँछु भन्दाखेरि मैले त्यही भएर भनेको कि जसको कुनै सैद्धान्तिक वैचारिक आधार छैन, जोसँग के गर्न के हुन्छ के गर्न हुन्न भन्ने कुरा एउटा नैतिक मापदण्ड समेत छैन, मूल्य समेत छैन, अनि देशले के प्राप्त गर्छ? मैले तपाईँलाई एउटा अन्तिममा चाहिँ तपाईँले स्वीकार्नुहुन्छ कि हुँदैन, तर आज न्यायालयभित्र जुन किसिमका समस्याहरू आए, भाग लिने दिनेसम्मका कुराहरू आए र प्रधान न्यायाधीशमाथि यति प्रश्नहरू उठे, तपाईँहरूले त भन्नुभएको छ 5 जनाले, एमालेको धारणा या चाहिँ एमालेको नेताहरूको धारणा 5 जनाले राजीनामा दिनुपर्छ भन्ने विषय आयो। यो सारा विशृङ्खलताहरू, यो चाहिँ गन्जागोल भद्रगोल बनाउने र न्यायालयलाई विवादमा ल्याउने चाहिँ राजनीतिक दलहरू हुनुहुन्छ, त्यसको केही न केही हिस्सा तपाईँले पनि भोग्नुपर्छ र स्वीकार गर्नुपर्छ। होइन, म त चाहिँ सर्वोच्च अदालतलाई राजनीतिबाट मुक्त थलो बनाउनुपर्छ। सर्वोच्च अदालतलाई राजनीतिक क्षेत्रबाट, राजनीतिक विषयवस्तुबाट मुक्त थलो बनाउनुपर्छ। त्यो न्याय क्षेत्र हो, त्यो न्याय दिने ठाउँ हो। त्यसैले गर्दाखेरि त्यहाँको त्यसको नेतृत्व गर्ने नेता जो प्रधान न्यायाधीशको रूपमा हुनुहुन्छ, उहाँले या त यसको समाधान गर्नुपर्छ या छोडेर हिँड्नुपर्छ। विकल्प भनेको त्यही हो, त्योभन्दा अर्को कुनै विकल्प छैन। हस्, तर जसरी चाहिँ जुन के छ भन्दाखेरि सरकारले जुन आज यो गठबन्धनले न्याय क्षेत्रलाई राजनीतिमा तानेर, राजनीतिको अखडा बनाएर राजनीतिको भागबण्डा गर्ने जे गरेको छ, त्यसले यसको ठुलो मूल्य चुकाउनुपर्छ। यो दुर्भाग्यपूर्ण कुरा हो। यहाँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। आज हाम्रो कार्यक्रम हुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य ठाकुर गैरे। समय सकिएको छ। नमस्ते।